हेलो ए सरी सुरु भइसक्यो हेलो गाइज नमस्ते सबैजनालाई अनि वेलकम ब्याक टु माई युट्युब च्यानल एसएस ब्लग्स अनि तपाईँलाई फेरि स्वागत गर्छु मेरो नयाँ भिडियोमा होइन आजको भिडियो फेरि अनबक्सिङको हुनेछ अब त्यही हो गाइज अब हजुरले पहिला चाहिँ क्लिक बेट हान्थेँ मैले अब पहिलाको अनबक्सिङको भिडियोमा अब यो अनबक्सिङको भिडियोमा चाहिँ क्लिक बेटहरू केही हुने छैन जस्ट अब हजुर चाहिँ सपोर्ट गर्नुहोस् अब त्यो आज चाहिँ मैले पोहोर सामान आएको छ त्यो सामान चाहिँ के हो हेरौँ क्यामेराम्यान यसो दिन मिल्छ आज चाहिँ कुशल छैनन् गाइज होइन भिडियोमा थ्याङ्क यू सो मच गाइज यहाँ चाहिँ सामान चाहिँ हेर्नुसँग चाहिँ दरादेखि सामान आएको होइन अब यस नाउ लेट्स अब यसको चाहिँ अनबक्सिङ गरौँ त ल गाइज अब सुरु गरौँ त्यसको अनबक्सिङ क्यामेराम्यान यतितिर फर्नुहोस् यहाँ चाहिँ कैँची छ होइन कैँची टक्क अनबक्सिङ गर्नुपर्छ क्यामेरा यस्तो छायामा आइदिनु यहाँ छायामा देखाउनु है यसो यतातिर यति मात्रै देखाउनु है यति मात्रै यसो यताबाट खिच्नु नि त्यहाँ आएर ल हेर्नु सक्छ गाइज यहाँ चाहिँ अनबक्सिङ चाहिँ टक्क यहाँ चाहिँ यस्तो लेखी चाहिँ यहाँ अब यो देखाउनु मिल्दैन मैले चाहिँ होइन हल्का हल्का नजिक आएर यस्तो यता माथि खिच्नु न क्यामेराम्यान चाहिँ है यही हो यहाँ सक्नुहुन्छ 0.1 kg स्ट्यान्डर्ड यहाँ चाहिँ दराज छ यहाँ दराज सफ्टवेयर उयो भनिन्छ अब यसलाई अनबक्सिङ गरौँ है त काटेको जस्तो छ हो बक्सिङ अनबक्सिङ अब यस्तो भक्रङ अनबक्सिङ हाल्नु है गाइज ओके ओके गाइस नाउ के होला ओए यहाँ जाती है चल माथि wait let's look guys let's look so open it up के बाटो ब्लग गर्नु हैन सरी गाइस माइक कसर हेर्न सक्नुहुन्छ गाइस यो चाहिँ क्यामेराको ब्याग रहेछ होइन एकछिन ल नआउँदा चाहिँ फेरि अब अनबक्सिङतिर लगाउँ तल आउनुहोस् क्यामेराम्यान अनबक्सिङ गरौँ यसलाई ओके बवाल ल यो चाहिँ क्यामेराको ब्याग रहेछ हेर्न सक्नुहुन्छ गाइस यस्तो बवाल छ क्यामेराको ब्याग चाहिँ यस्तो भित्र पनि देखाइदिन्छु म अच्छा नजिक क्यामेराम्यान यो चाहिँ बबाल ब्याकग्राउन्डमा चाहिँ इग्नोरेन्स गाइस आमामा मैले भित्र उस होला भनेको यति देखाउनुहोस् क्यामेराम्यान ए बवाल छ नि त यार ओके दामी त यो यस क्यानोन बिस्तारी यहाँ चाहिँ ब्याट्री सेट्री राख्ने हो क्यामेरा राख्ने गएको यहाँ चाहिँ यस्तै टक्क बाबाबाट क्यामेरा स्यामेरा राख्ने मेमोरी कार्ड राख्ने चाहिँ यहाँ रहेछ गाइज होइन अब भिडियो चाहिँ इन्डिङ गर्ने बेला भइसक्यो अब हाम्रो चाहिँ है म त यसरी म यहाँ राख्छु अनि भिडियो चाहिँ इन्डिङ गर्नुपर्छ है त आजको लागि गाइज है आजको लागि भिडियो चाहिँ यति नै तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर कमेन्ट सब्सक्राइब गर्ने चाहिँ नभुल्नु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो हामी चाहिँ अब 4K सब्सक्राइबर कटाइसकेका छौँ तपाईँ त्यो 4K को लागि धेरै धन्यवाद अब 5K को लागि पनि अब हामी रेसमै छौँ 5K चाहिँ पुऱ्याउनुहुन्छ भनी आशा गर्दै यो भिडियो चाहिँ हेर्न चाहन्छु हस्त नमस्ते बाई